नमस्ते साथीहरु, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा तपाईहरुलाई। आजको यो भिडियोमा चाहिँ थम्बनेल हेरेर तपाईहरुले यो भिडियो भित्र प्रवेश गर्नु भएको छ भने अवश्य पनि तपाईले सही ठाउँमा प्रवेश गर्नु भएको छ र यो भिडियोमा तपाईले खोजेको जानकारी प्राप्त गर्नु हुनेछ र यो भिडियोको थम्बनेल हेरेर तपाईहरुले आजको यो भिडियो केको बारेमा छ भनेर थाहा पाउनु भयो होला। आज चाहिँ म तपाईहरुलाई साथीहरु, यदि तपाईहरु एनआइसीएसआई बैंकको मोबाइल बैंकिङ प्रयोग गर्नुहुन्छ, एनआइसीएसआई बैंकको प्रयोगकर्ता हुनुहुन्छ भने मोबाइल बैंकिङ प्रयोग गरेर घरमै बसिबसी अनलाइनको माध्यमबाट आफ्नो रकम कसरी फिक्स्ड डिपोजिटमा जम्मा गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मलाई धेरै साथीहरुको कमेन्ट आएको थियो कि एनआइसीएसआई ले आफ्नो मोबाइल बैंकिङ अपडेट गरेपछि आफ्नो रकम कसरी फिक्स्ड डिपोजिटमा जम्मा गर्न सकिन्छ त भन्ने बारेमा भिडियो बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो र त्यही रिक्वेस्ट अनुरूप मैले आज यो भिडियो बनाउन गइरहेको छु। र साथीहरु, तपाईहरुलाई पनि आउँदैन कि अनलाइनदेखि नै आफ्नो फिक्स्ड डिपोजिटमा कसरी रकम जम्मा गर्ने भन्ने? यदि आउँदैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई थाहा हुनेछ कि आफ्नो बैंकमा भएको रकम घरमै बसिबसी अनलाइनको माध्यमबाट कसरी जम्मा गर्न सकिन्छ फिक्स्ड डिपोजिटमा भन्ने कुरा। त्यसको लागि ढिला नगरी आजको विषयवस्तु तर्फ नै लागौँ। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियो लाइक गरेर अगाडि बढ्नुहोस् किनकि तपाईँको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो हाल्नको लागि धेरै नै हौसला मिल्नेछ। र साथीहरू, लागौँ आजको जानकारीतर्फ। त्यसको लागि तपाईँहरूले आफ्नो एनआइसिएसआई ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस्। मैले चाहिँ अलरेडी ओपन गरेको छु, तपाईँहरू पनि यसरी नै लगइन गरेर ओपन गर्नुहोस् र त्यसको इन्टरफेस यस्तो देखिनेछ। र फिक्स्ड डिपोजिटमा रकम जम्मा गर्नको लागि थोरै स्क्रोल डाउन गरिसकेपछि यहाँ ब्याङ्किङ सर्भिस भन्ने देख्नुहुन्छ। ब्याङ्किङ सर्भिसदेखि उतिर एउटा एरो देख्नुहुन्छ, एरोमा जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले सेकेन्ड लास्टको टु नम्बरमा देख्नुहुन्छ फिक्स्ड डिपोजिट भन्ने, फिक्स्ड डिपोजिटमा क्लिक गर्नुहोस्। र फिक्स्ड डिपोजिटमा क्लिक गरिसकेपछि यहाँ जान्नुपर्ने कुरा के छ भने साथीहरू, यो डिपोजिट टाइप भनेको छ, यो तपाईँहरूले न्यूमै राख्दा हुन्छ र तपाईँहरूको रेमिट्यान्स छ भने मात्र यहाँ तपाईँहरूले सेलेक्ट गर्नुपर्छ। रेमिट्यान्सको रकम यहाँ सेलेक्ट गर्नुपर्छ, समृद्धि रेमिट्यान्स मुदती खाता भनेको छ, अहिले 11.3% नै दिँदो रहेछ। यो रेमिट्यान्स छ भने मात्र यो तपाईँहरूले लास्ट नम्बरको सेलेक्ट गर्नुहोस्, अन्यथा तपाईँहरूले न्यूमै राखेर यो फिक्स्ड डिपोजिटमा रकम राख्दा हुन्छ। र फिक्स्ड डिपोजिटमा चाहिँ तपाईँले 1000 उँभो आफूले चाहेको रकम राख्न सक्नुहुन्छ। मानिलिउँ मैले तपाईँलाई यो डेमोको रूपमा देखाइरहेको छु, मैले 1000 राखेँ। ड्युरेसन भनेको, टेन्युर भनेको मैले 3 महिना राखेँ, तिन महिनाको लागि 1000 रुपियाँ फिक्स्ड डिपोजिटमा राखेँ र तपाईँहरूले 3 महिनादेखि 132 महिनासम्म फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ। र आफ्नो भ्यालिड इमेल एड्रेस हाल्नुहोस् एउटा, तपाईँले ब्याङ्कमा नदिएको इमेल एड्रेस भए पनि आफ्नो भ्यालिड इमेल एड्रेस हालेर यहाँ यति गर्नुहोस्। तपाईँले सम्पूर्ण इन्फर्मेसन भर्नुहोस्, डिपोजिट टाइपमा न्यू नै राख्दा भयो, एमाउन्टमा तपाईँले 1000 उँभो राख्नुहोस् र यति इन्फर्मेसन भरेर प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँको यो इन्फर्मेसन ठिक छ भने तपाईँको इन्ट्रेस्ट रेट 11.3% पाक्रिएर छ। 1000 को 11.3% भनेको क्यालकुलेट गर्दा निस्किन्छ तपाईँहरूको। र इन्फर्मेसन ठिक छ भने फेरि प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले जुन मोबाइल ब्याङ्किङ एक्टिभ गर्दाखेरि 4 अङ्कको पिन राख्नुभएको हुन्छ त्यो पिनलाई यहाँ हानेर जस्ट यो राइटमा टिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको फिक्स्ड डिपोजिटमा रकम जम्मा हुन्छ। मैले त्यो अहिले राखिनँ र यही स्टेप फलो गरेर तपाईँहरूले आफ्नो रकम फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो खण्डमा सेयर गरिदिनुहोस् तपाईँहरूको साथीहरूको माझ र भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर भनिदिनुहोस् र मसँग जोडिनको लागि च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।